त्रिशुलीमा बेपत्ता भएका दुईवटा बस र यात्रुको अवस्था अझै अज्ञात। बेपत्ता भएको बस र यात्रुको खोजीको लागि पानीभित्र हेर्न मिल्ने ड्रोनद्वारा खोजी कार्य जारी। सिराहामा सर्पले डस्ता एक महिलाको मृत्यु। आदि कवि भानुभक्तको जन्म जयन्ती आज देशभर कार्यक्रम गरी मनाइँदै। मध्य पहाडी लोकमार्ग पूर्ण रूपमा अवरुद्ध। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 29 स्थित सिमतालबाट त्रिशुलीमा खसेका दुईवटा बसको खोजीमा वाटर ड्रोन प्रयोग गरिएको छ। शनिबार बिहान सशस्त्र प्रहरी बलका गोथाखोरहरूले वाटर ड्रोन र सोनार क्यामेरा प्रयोग गरेर खोज्न थालेका हुन्। पाइपलाइन इन्फेक्सन मार्फत सोनार क्यामेराको प्रयोग गरेर खोजी कार्य थालिएको सशस्त्र प्रहरी बलका प्रवक्ता डिएसपी शैलेन्द्र थापाले बताएका छन्। उनले भने वाटर ड्रोनको पनि प्रयोग गरेका छौँ। बस खोज्न सशस्त्र प्रहरी बलका 9 जना गोथाखोर सहितको टिम परिचालन गरिएको छ। नेपाली सेनाका सहित 28 जना गोथाखोरमा परिचालन गरेको गृह मन्त्रालयले जानकारी दिएको छ। खोजी कार्यका लागि नेपाली सेना र नेपाल प्रहरी समेत परिचालित गरिएका छन्। भक्त राज्यमा जसरी छ नि टोलेमा ठगिन्छ नि त्यस्तै पारिकाले यसरी चल्दैन। यसरी चलियो भने भोलि तपाईँ हाम्रो छोराछोरी के क्याम्पसमा पढ्नु नपाउनु र विद्यार्थी वर्गहरूलाई म यहीँदेखि भन्न चाहन्छु तपाईँहरू अब फिल्ममा उत्रनु पर्यो त्यही हो। यदि तपाईँ हाम्रो फिल्ममा उत्रिनु भने यो सिडियो साहब मैले सुनेको छु सिडियो साहब ए जनताको जित हुन्छ अरे के घन्टाको जनताको जित ती जनतालाई कुन ठाउँमा लाँदैछ के काँडमा लाँदैछ कि गोइरोमा लाँदैछ कि खाल्टीमा लाँदैछ कि सत्य तत्त्व छुट्याउनु सफल नसक्ने तपाईँ के को सिटी हो। तपाईँ त एउटा आफ्नो घरको परिवारको सदस्य पनि सम्झैन। यदि तपाईँ गरेर सत्य तत्त्व गर्ने दुधको दुध पानी पानी यदि गर्ने हो भने तपाईँले यहाँ आएर छिटो छरितो त्यो चाहिँ नि जो छ तपाईँहरूले जुन पात्र पठाउनु भएको छ नि यी पात्र हराउनुलाई अब माफीले हुँदैन सजायको भागीदार हुने कि नहुने। तपाईँको छोरीलाई सुत ल्याएर तपाईँको स्वास्नीलाई सुत ल्याएर यी अलिकति बुझ्ने कि नबुझ्ने के धरानमा यही किराँतीहरू मात्रै छन्। मैले सुन्ने गरेको छु यहाँ काठमाडौँको मेडियाहरूले ए धरान एक नम्बर क्षेत्र त किराँतीहरूको तिम्रो बाउको यहाँ किराँतीहरू मात्रै छन्। सयौँ ठुला फुल फुल्ने भन्ने सयौँ ठुलो चाहिँ फुलमाला गाँसेर लगाउने भन्ने यही यो तरिका छोट बिचार पार्ने कहाँ अरे मोर्चा कहाँ अरे बाहुन कहाँ अरे न्यार कहाँ अरे को यो घर छुट्याउने तिमीहरू जस्ता गद्दारी होइन र पाण्डेलाई यहाँ चुनौती यो चुनौती यो गोविन्दको सोध्नु। मैले अघि भनिसकेको म एक्लै आउँछु धरती माका चाहिँ तिमीहरूसँग डराएर हिँड्दैन तर अब तिमीहरूलाई नि यदि सही सलामत यदि गयो भने तिमीहरूको जे भन्नु त्यही सही खुकुरी भने खुकुरीको जवाब डम्फी डम्फीको जवाब सवाल सवालको जवाब राजनीति राजनीतिको जवाब यदि होइन भने तुरन्त तपाईँहरूले हर्करा सम्पानसँग जुन चाहिँ नि अभिव्यक्ति जुन अन्य अत्याचारको यसरी प्रचार गर्नुपर्छ के हो राम्रो हो सोध्नु तपाईँहरू अर्कै हृदयमा हृदयमा मनोनयन गरोस्। तपाईँको मैले अघि भने अझै पनि भन्छु छोरी छन् मेरो बुढी छन् उनीहरूले नि त्यही सिक्लान् मेरो पनि विद्यार्थी छोरीहरू भतिजीहरू पढ्नु जान्छन् उनीहरूलाई पनि यो लान्छन् लान्छन् मात्रै नै लागिसक्यो के चाहिँ तपाईँहरू चाहिँ टुल्टुल हेरेर अहिले उठाएर तपाईँहरूको पात्र पठाउनुहुन्छ घन्टा पठाउनुहुन्छ पात्र उनीहरू अब भइसक्यो अब त्यो भएकोलाई तपाईँहरू 5 जनाको पार्टी त के 10 जना हो तपाईँहरू तुरन्त मिलाउनु पर्यो यदि मिलाइएन अरे सुन्नुहोस् मलाई चिनिराख्नुहोस् घर घर गएर पाप थारेको छ तपाईँहरूलाई सियो खोजेर तपाईँलाई हामी खोल्ने छौँ हामी खोल्ने छैनौँ र सिधो साहेब तपाईँ सही तरिकाले चाहिँ तपाईँको कुर्सी सम्हाल्नु पर्छ भने सही मुताबिकले इमान्दारी साथ सम्हाल्नुहोस् कालोलाई सेतो मिसाउने प्रयत्न गरिरहनु भएको छ सबैजना नमिसाउनु होला र सेतोलाई कालो र कालोलाई सेतो यो नगरौँ तपाईँ हामी कुनै अझ मरियो भने हामी तपाईँ हामी मरेर जानेछौँ र तपाईँ हामी गाउँ समाज देश समाज उन्नति प्रगति विकास गर्ने यदि आएको हो भने तपाईँ चाहिँ छोरी चेलीबेटीलाई यस्तो भाँडाकुटी खेलेर रन्डी बेसे बनाएर यौन धन्दा भनेर यस्तो विकृति विसङ्गति नगर्छ हराउनु हो अरू 5 करोडको हरामीलाई मैले भन्न चाहन्छु त्यो हर्करा साम्पाङलाई तिमीहरू खान्छौ 20 वटा वार्डको अध्यक्षज्यूलाई म यहाँबाट च्यालेन्ज पनि र चुनौती पनि जसरी तपाईँहरू जसरी तपाईँ जुन बाक्सा चेस खेल्नुहुन्छ नि त्यो कुरोले त तपाईँहरूलाई खेलाइ खेलाइ चलाइ चलाइ हिँडिसकेको
तपाईँ त नाथे एउटा मुला वार्डको चाहिँ अध्यक्ष हुँ भन्दा कहाँ के पायो? अध्यक्ष पनि सही सलामतमा इमान्दारीमा हुन्न, के भएको यो के फाइदा छ तिमीहरूको पाउको के फाइदा छ अर्काले? त्यो अर्कालाई दसमा फेर्न आएको होइन, छोएर मात्रै त के सबै पनि छुन सक्दैन। अब अर्का सम्पाङलाई माथि पठाउने भनेको थियौँ, तर अबको पाँच वर्ष पनि यही राखिदियो तिमीहरूको छोरा चाहिँ नागरिक समाजबाट पुरै अल हाम्रो धरानका वासीहरू लागि पर्नुपर्ने हुन्छ। यहाँहरूलाई म मेरो रिक्वेस्ट छ, तपाईँहरू चाहिँ सानो मन छोटो मन नगर्नु होला। तपाईँ हाम्रो छोरा नाति पलातीहरू छन्, यिनीहरूले के गर्न आँटिरहेको छन् त भने तपाईँहरूले नि मनाउनु गर्नु। यति बिजनेस गर्ने त्यो दोकानदारी हुन्छ जसरी दुई चार पैसामा ठगे ढाँटे जस्तो, यो नसोध्नु। तपाईँहरू मरेको भए ती छोराछोरीले गरी खाने उनीहरूले प्रगति विकासको दिनुहुने गर्नुपर्छ भनेर यहाँहरूसँग त कुरो राख्दै, र अर्को कुरो मैले सिधै साथलाई नि भन्छु र एक नम्बरको प्रदेशका प्रमुखलाई नि भन्न चाहन्छु र अहिले नयाँ आउने प्रधानमन्त्रीहरूलाई पनि भन्न चाहन्छु र गृहमन्त्रीलाई पनि छिटो छरी चाहिँ यहाँहरू आएर यसलाई सुल्झाउने काम गरौँ, बजाउने काम नगरौँ। त सुल्झाउने काम थियो दुई तिन दिनमा आएको थियो भने सुल्झिन्थ्यो, तर अब उहाँहरूलाई चाहिँ कुकुरले हट्टी छोड्ला। अब तपाईँ हामी शुद्ध लागेर उहाँलाई जेल पनि मेल पनि र उहाँको जरिमाना नै हुनुपर्छ। किन भन्दा यो हाम्रो नेपाल अधिराज्य मात्रै नभएर अल विश्वमा उहाँले फिजाइसकेको छ। के राम्रो कुरो तपाईँहरू के यौन धन्दा गरेर खान्छ? तपाईँको छोरी पनि पढ्यो, तपाईँको छोरी पनि यौन धन्दा, तपाईँको बुढी पनि यौन धन्दा, के हो पार? यस्तो हुँदा हुँदै हाम्रा प्रशासनहरू त कुटेको जस्तो गर मरोएको जस्तो, के हो पार? हाम्रो त आँखै छैन, हाम्रो त हामी त मान्छे नै होइन, भातै खाँदैन, घाँस खाने जस्तो गर्छ नि मूर्ख हो र तपाईँहरू मूर्ख। यो भन्दै जुन मैले भनेको छु मनन गर्नुहोला, मनन गर्नु सक्दैन, म एक्लै आउँछु, तपाईँहरू चाहिँ डर्ने होला, म त मर्ने हो एक दिन, तपाईँहरू त अझ मरि होला। यो भन्दै यहाँहरू समक्ष बिदा पनि हुन चाहन्छु र कसैलाई रिस राख्यो भने अन्य अत्याचारको प्रयोग तपाईँ हामी यही भएर सबै लागि पर्नुपर्छ भनेर अन्न बसोबास गर्ने सम्पूर्णलाई मात्रै नभएर 75 जिल्ला र 7 प्रदेशका सबै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो हृदयदेखि नमस्कार गर्दै यस्ता विकृति विसङ्गतिलाई यो छोरी चेलीबेटीलाई जब तक हामी त्यो यसलाई चाहिँ जेल नेल र सजायको भागीदार र यसलाई जरिमानाको भागीदार गर्दैन तब तक हामी मान्नेवाला छैनौँ। माफी होइन, अब माफी दिने त हामी दुई तिन दिनमा आएको छ नि माफी दिनु। अब यदि उसलाई माफी दिनुपर्छ भने अब फेरि जसरी तिमीहरूको चाहिँ नि सञ्चालन पात्रले भनेको थियो, अब त्यो सञ्चालन पात्र यही यो चाहिँ नि तपाईँको के भन्छ हाम्रो मिडियाको यस्तै राखेर अनि जसरी उसले चाहिँ नि अभिव्यक्ति दिएको थियो अनि अत्याचारको त्यस्तै अभिव्यक्ति दिएर विश्वमा फेरि फलानलाई कारवाही गरेछन् है भनेपछि अनि मात्र शान्त हुन्छ, नत्र शान्त हुँदैन। यो भन्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हवस् सबैलाई नमस्कार, धन्यवाद। हाम्रो नमुना टिएल अध्यक्ष सत्यनारायण समाज धरानका सत्रका अध्यक्ष गोविन्द श्रेष्ठज्यू,